त्यो कुरालाई पक्रिकन चलाउने निम्ति हामी तयारी हुँदैछौँ। आमेन, आमेन। यदि त्यो सिजन र ऋतुलाई बुझेन भने चाहिँ नि सेवा चाहिँ चल्छ। मेरो प्रियहरू सुन्नुहोस्, सेवा चाहिँ इतिहासमा पनि हुँदै थियो, आजसम्म भइरहेको छ। चर्च सुरु भएको 2000 वर्ष भइसक्यो। अर्ली चर्च शक्तिशाली थियो, 2022 वर्षको चर्च चाहिँ नि ड्रामा, नाटक, स्किट, के हो कविता भन्ने, ट्यालेन्ट सो। म एगेन्स्टमा छुइनँ, जमन पुस्ता यहाँ यो ठाउँ चाहिँ यस्तो ओगुटिसक्यो, यो स्टेज चाहिँ नि चर्चको त्यो ठाउँ चाहिँ नि। म चाहिँ के सम्झिन्छु भनेदेखिलाई नि, जवानहरू सुन्नुहोस्, यहाँ चाहिँ नि हिपहपको डान्स बम ल्याउने होइन, यहाँ चाहिँ नि मारुनी डान्स हुने होइन। हेलो जवानहरू, सुन्दै हुनुहुन्छ? हेलो छोरीहरू, कन्ठे सुन बनाएर नि झुम्बरी कुनी के लगाएर नाच्ने ठाउँ होइन, यो ठाउँ चाहिँ प्रभुको महिमा देख्ने ठाउँ हो। यो ठाउँ चाहिँ लङ्गराएर हिँड्नु पर्थ्यो, यो ठाउँ चाहिँ नि मुर्दाएर बोर्ने ठाउँ हो। त्यो ठाउँलाई चाहिँ नि त्यो ठाउँ सब पर्यो नि, त्यो आत्माको कुरा, त्यो आत्माको कुरा मरिसकेपछि चाहिँ नि त्यो कुराले रिप्लेस गर्यो त्यो ठाउँलाई। आज जागृति छैन, दोष दिन आएको होइन मेरो प्रियहरू, फुल छ यो भित्र, त्यो भित्र त बोलेको छ, यो भित्र त चित्कार छ, चित्कार। जसलाई हिमालय चर्च फुटाउनु लागि होइन, जसलाई हिमालय डक्ट्रिन बनाउनु लागि होइन, जसलाई हिमालय सबको ऋतु ने टाइम र सिकाउनु निम्ति प्रभुले हामीलाई राख्नु भएको हो। हामी त यहाँ बसौँ त डक्ट्रिन मिल्दैन भन्छ। तपाईँको डक्ट्रिन चाहिँ के हो त हौ सर? तरिका मिलेन, के हो तरिका? एउटै तरिका हो चर्च, यो ठाउँ छ नि, त्यो संसारलाई पस्ने ठाउँ होइन, यो ठाउँ छ नि हिपहप डान्स गर्ने, इलेक्ट्रिक सक लागेको जस्तो रोबोटिक डान्स गर्ने ठाउँ, यो ठाउँ होइन मेरो प्रियहरू। जवान पुस्ता त्यस्तो नल्याउनु। यसपालि 31 वर्षमा नि मैले पनि हेरेँ फेसबुकमा, रुयो, म त जज गर्दिनँ, तर म भित्र एउटा आँट छ, त्यो आँट छ प्रभुले मलाई के दिएको भनेदेखिलाई नि, सत्यलाई सत्य भने आँट छ म भित्र, सत्य बोल्नु डराउँदिन, जति नै प्राइस किन पे गर्नु नपरोस् तर म सत्य बोल्छु। एक दिन मेरो बाबुको अगाडि म निर्दोष हुन चाहन्छु। प्रभुले भन्छ मैले तँलाई जीवन दिए, मैले तँलाई बोलाएर दिए, मेरो मुख तँलाई बनाए, तर तँले मुख मोडिस, तँले सत्य कुरा बोलिनस्, प्रभुले नभनोस्, मेरो चाहिँ यो मात्रै हो। कसैलाई तपाईँले भन्नुहुन्छ सोच्छ, म पक्का सोच्छा छु, किन यहाँ छ? तपाईँले पाप गरेको छ म सहन सक्दिनँ, तपाईँले गल्ती गरेको छ म सहन सक्दिनँ, किन म भित्रको आत्मा छ बोल्छ। मैले देखेँ फेसबुकमा 30 वर्ष नि चम्ची रहेछ, माने यहाँ पेन यहाँ यसै डोल हालेर आमाहरू नि चर्चै नि चम्चीमा टोल हालेर ब्यालेन्स गर्ने ठाउँ हो, चर्च चाहिँ म्युजिकल चेयर खेल्ने ठाउँ हो। यो पुस्ताले डिसाइड गर्नुहोस्, म भन्दिनँ, तपाईँले डिसाइड गर्नुपर्छ अब, तर म चाहिँ भन्छु होइन, यो ठाउँ चाहिँ प्रभुको महिमा हुने ठाउँ हो, यो ठाउँ चाहिँ त्यो महिमा होस् न, त्यो महिमामा मान्छेहरू निको होस् न, त्यो महिमामा नि मान्छेहरू घन्टो बस्न सकोस्, त्यो महिमाले मान्छेहरू खिचिआओस् साथी साथीहरू। 30 वर्षमा नि कस्तो दुःख लागेको, मैले जज गरेको होइन मेरो प्रेयर, म तपाईँलाई भन्दैछु, 30 वर्षमा नि त्यो बाह्र बजाउनुको लागि नि आलुदम खाएको भन्नु कि खिर खाएको भन्नु कि बलुन फुटाएको भन्नु कि है, यहाँनिर खुट्टामा बलुन बाँधेर चाहिँ अर्काले फुटाइदिनु पर्ने, आफ्नो बलुन चाहिँ जोगाउनु पर्ने,
अनि त्यस्तोले चाहिँ गिफ्ट पाउनु अरे 31st वर्षभरि प्रभुले नि दिएको जीवनको नि धन्यवाद दिने नि समय छैन. नयाँ वर्षलाई वेलकम गर्दाखेरि प्रभु तपाईँसँग जिउँछ हाम्रो चर्च भन्ने प्रार्थना गर्ने ठाउँ छैन. अनि त्यो त लिडरले पो खेलाइरहेछ, पास्टर चाहिँ एम्पायर बसिरहेछ. फेरि म त ताजुब छु मेरो प्रियहरू, यदि त्यो राइट, यदि सत्य बोल्दा गलत हुन्छ मलाई गलत भन्नुहोस्, त्यो राइट हो तपाईँ डिनाई गर्नुहोस्. मलाई चाहिँदैन त्यो कुरा, तर म तपाईँलाई ट्रुथ भन्न चाहन्छु. Just the time I know.